सुनाउनु, सधैँ शुक्रबार चाहिँ यस्तै गीतहरू सुनाउनुहोस् भन्नुभयो। त्यसपछि साथीहरूकै कुरा सुन्दाखेरि चाहिँ मलाई चाहिँ प्रेरणा चाहिँ साथीहरूबाट आयो। नेपालको लाग्छ नेपाली इतिहासको। म सानो उमेरमा स्कुल पढ्दै गर्दा चाहिँ फुटबल गेममा चाहिँ म गेमहरू खेल्न जान्थेँ, जस्तै लोकल गेम। अनि यो क्षेत्रको लागि सङ्गीत विद्यालयको लागि र कला केन्द्रको विषयलाई लिएर यहाँका अग्रज व्यक्तिहरूले यस विषयलाई ध्यान दिएको भए भन्ने मेरो चासो। समय मिल्यो भयो भने सायद जुर्यो भने मैले चाहिँ हाम्रो सुदूरपश्चिमको खप्तड भयो होइन, अनि रामा रोशन भन्ने ठाउँ भयो। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। र आज हामी जीवन्त गीतसँग सङ्गीत बातचित सुपक सुर सुधा भाग 15 लिएर आएका छौँ। र हामी यो लाइभ सङ्गीतको साथमा कार्यक्रमहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। र यसै क्रममा आजको हाम्रो यस कार्यक्रममा हामीसँग आज अतिथि हुनुहुन्छ। सुदूरपश्चिममा उहाँमा धेरै प्रतिभाहरू छ। उहाँ आफै वाद्यवादक पनि हुनुहुन्छ, गायक सर्जक सन्तोष कुमार आजको हाम्रो यस एपिसोडमा अतिथि हुनुहुन्छ। उनै सङ्गीतकार तथा गायक सन्तोष कुमारलाई हामी स्वागत गर्न गइरहेका छौँ। स्वागत छ सन्तोषजी तपाईँलाई हाम्रो कार्यक्रममा। धन्यवाद दाइ, हजुरलाई पनि। आरामै हुनुहुन्छ? एकदमै आरामै। तपाईँ एउटा आफै पनि सङ्गीतकार, आफै पनि गायक होइन, र अरू पनि तपाईँसँग कलाहरू छ। र यो साँच्चीकै अब एउटा उमेर पनि जोसिलो उमेर छ, अहिले युवा अवस्थामा हुनुहुन्छ, परिपक्व। हजुर। र यो गीत सङ्गीतमा चाहिँ साँच्चीकै लाग्ने रहर चाहिँ कति बेला आयो? ठ्याक्कै भन्नुपर्दा मलाई सायद त्यति ध्यान नहोला। र म जब स्कुलमा 4 क्लासमा पढ्दथेँ त्यति बेला चाहिँ शुक्रबारको दिनमा अनि कला प्रतिभाको यस्तै कार्यक्रमहरू, अतिरिक्त क्रियाकलाप, हजुर, त्यस्तो क्रियाकलाप हुने गर्दथ्यो। त्यति बेला चाहिँ अब सबैको अब शुक्रबारको दिनमा प्रायः जस्तो गीत गाउने कार्यक्रम चाहिँ राखिन्थ्यो हाम्रो क्लासमा। अनि त्यति बेला चाहिँ जब मैले गीत मेरो पालो आउँदाखेरि मैले गीत गाएँ र मेरो साथीहरू स्कुलमा जति पनि क्लासमेट साथीहरू छन् उनीहरूले चाहिँ मैले गाएको गीत सुन्दाखेरि जोस प्रेरणा चाहिँ उहाँले साथीहरूले दिनुभयो, राम्रो गाए, प्रयास गर्नुहोस्, धेरै राम्रो, अझ पनि अर्को शुक्रबार सुनाउनु, सधैँ शुक्रबार चाहिँ यस्तै गीतहरू सुनाउनुहोस् भन्नुभयो। त्यसपछि साथीहरूकै कुरा सुन्दाखेरि चाहिँ मलाई चाहिँ प्रेरणा चाहिँ साथीहरूबाट आयो। लगभग भनौँ न 4 क्लास पढ्दाखेरि त्यति बेला मेरो लगभग 10-12 वर्षको उमेरको थियो होला सायद। त्यसो अब त्यो तपाईँको त्यति बेला साथीभाइको प्रेरणा, तपाईँले त्यति बेला बचपनमै गाउनुभयो होइन, त्यो आयो। त्यसपछि अब अलिकति बुझ्ने भइसकेपछि त्यति बेला त अलि उमेर पनि अल्लारे हुन्थ्यो होइन, पछि चाहिँ एउटा इन्सपायर हुन्छ नि मान्छे, कसैलाई देखेर अझ बढी उत्सुकता आउँछ नि। त्यस्तो तपाईँको कोही एउटा उत्प्रेरणाको कोही पात्र छ कि, अथवा तपाईँ त्यसपछि आफ्नै लगनले अगाडि बढ्दै हुनुहुन्छ? त्यसरी म अरूलाई देखेर उत्सुकता भएको भन्नुपर्दा चाहिँ मेरो घरमा मेरो आफ्नै भाइ शरद कोली हो। म गाउँथेन, ऊ गाउँथ्यो, ऊ प्रोग्रामहरूमा गीत गाउन जाने, अनि उसले क्लास पनि लिने गर्ने। हरू भाट भन्ने एकजना दिदी हुनुहुन्थ्यो, त्यति बेला ठाडी भएका गीतहरू धेरै गाउनुहुन्थ्यो, उसँग चाहिँ जान्थ्यो। उसको गीत सुनिसकेपछि जब मैले, अनि मलाई पनि अझ अट्र्याक्सन भएको मेरो भाइदेखि हो। त्यसपछि अन्य कलाकारहरू भए, जसलाई म चाहिँ गुरु मान्छु, सत्यस्वरूप प्राचार्य नेपालका चर्चित वरिष्ठ कलाकार हुनुहुन्छ। त्यसपछि उहाँका गीतहरू सुनिसकेपछि अझै झन् अट्र्याक्सन सङ्गीतमा चाहिँ भएको। जे होस्, तपाईँको सुरुवात प्रेरणा चाहिँ तपाईँको घर परिवारबाटै र तपाईँको आफ्नै ठाउँबाट भयो होइन, भनौँ। र त्यसपछि अरू हाम्रा राष्ट्रिय स्तरका र अरू देश विदेशका अन्य कलाकारबाट पनि त्यो थप प्रेरणा तपाईँलाई प्राप्त भयो। र अब त्यसपछि तपाईँले कुनै सङ्गीतको औपचारिक क्लास लिनुभयो? मैले अब हजुरलाई थाहा होला दाइलाई, सुदूरपश्चिममा म्युजिकको त्यति डेभलप छैन होइन, अझै पनि छैन भनौँ। अहिले 2078 साल भइसक्यो। त्यति बेला एकजना आदरणीय
मेरो गुरु हुनुहुन्छ हरिदत्त फुलारा। उहाँले यसै साहित्य समाजमा हाम्रो डिसी सरसँगै पार्टिसिपेट गरेर उहाँले चाहिँ एउटा क्लास भोकल क्लास सुरुवात गर्नुभएको थियो। उहाँ बनारसबाट 8 वर्षको मास्टर डिग्री गरेर आउनुभयो। त्यसपछि त्यो पेपरमा जब मैले पढेँ यहाँ भोकल क्लास गराइन्छ भनेर, अनि पढिसकेपछि मैले लगभग 2 महिना जति सरगम मात्रै मैले भेट्न पाएँ र मैले त्यो सरगम सारेगामा पदनिसा भन्ने के हो मेरो लागि एकदमै जिरो थियो। के हो भन्ने थाहै थिएन। गीत गाउने ममा रुचि थियो, तर यो सरगम यसरी भनिसकेपछि गीत रागहरू इत्यादिहरू निस्किन्छन् भन्ने थाहा थिएन। जब म क्लासमा आएँ 2 महिनासम्म सरगम पुगेँ। उहाँले 2 महिनाको जति पनि बेसिकल सरगम मलाई सिकाउनु भयो। मलाई यस्तो लाग्यो कि ओहो मैले त धेरै सिकिदिएँ भन्ने जस्तो लाग्यो, किनभने सङ्गीतको विषयमा म जिरो नलेजको थिएँ। त्यसकारण म हृदयदेखि धन्यवाद दिन्छु आदरणीय मेरो गुरु, पहिलो गुरु जति पनि सिकाउनु भयो मेरो पहिलो गुरु चाहिँ हरिदत्त फुलारा सर हुनुहुन्छ। तपाईँ ढोलकी पनि बजाउनुहुन्छ होइन, वाद्यवादक तबला पनि बजाउनुहुन्छ, अहिले त किबोर्ड सबै कुराहरू बजाउनुहुन्छ होइन। यो पछि तपाईँले उहाँसँग तपाईँले एउटा भोकलको शिक्षा त लिनुभयो, सारेगामा त सिक्नुभयो, यो अरू प्रतिभा पनि तपाईँको कहाँबाट आफ्नै नलेजले हो कसरी आयो? यो आफ्नै भन्नुपर्छ। कसैमा नेचुरल हुन्छ, कसैले क्लास गरेर वर्षौँ क्लास गरिसकेपछि आउँछ मात्रै। म त्यति प्रोफेसनली त बिल्कुलै होइन र म त्यति धेरै पनि बजाउन जान्दिनँ। अलिअलि साथीहरूसँगै गेट टुगेदर सङ्गतमा गेट टुगेदर इन्ट्रेस्ट र सङ्गत, हजुर म्युजिकको गेट टुगेदर बढी भएको कारणले गर्दा सँगै लागेर चाहिँ अलिअलि बजाउन सक्यौँ। र अहिले भन्नुपर्दा मैले डोटीको महोत्सवदेखि लिएर ठुल्ठुलो महोत्सवहरूमा बजाउन पाएको छु, जो अलिअलि कार्यक्रमहरूमा पनि जानु। हजुर। र अर्को खुसीको कुरा, आज तपाईँले यहीँबाट एउटा सारेगामा सिक्नुभयो, सुरुवात सिक्नुभयो र यहीँ आज तपाईँको फर्स्ट इन्टरभ्यू पनि हुँदैछ होइन? एकदमै म एक्साइटेड छु। कस्तो मनमा खुसी लागिरहेछ र अब सुरुमैबाट हामी खुसियालीको माहौलमा के सुनाउनुहुन्छ? पहिलो गीत अब के सुनाउनु हुन्छ? म धन्यवाद दिन चाहन्छु हजुरलाई पनि। र आज जुन ठाउँमा म क्लास धेरै सिक्छु भनेर क्लास गर्न आएको थिएँ, आज त्यसै ठाउँमा मेरो इन्टरभ्यू भइरहेको छ। र सुरुवातमा मैले अघि नै भने सत्यस्वरूप राज आचार्य मेरो लागि गुरु समान हुनुहुन्छ। र जसरी सत्यस्वरूप दाई जुनसुकै स्टेजहरूमा गीत गाउँदाखेरि आफ्नो बुवाले गाउनुभएको आदरणीय भजन शिवमणि भक्तराज आचार्यज्यूले गाउनुभएको उहाँको सङ्गीत र शब्दमा स्वरमा रहेको यो जहाँ छन् बुद्धका आँखा भन्ने गीतलाई प्रस्तुत गर्न चाहन्छु दर्शक महानुभावहरू माझमा। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा। नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जब छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरिएसे
धेरै धेरै धन्यवाद। अब फेरि अलि अगाडि कुरा जोडौँ। तपाईँको गायन क्षेत्रतिर इन्ट्रेस्ट त सङ्गीतमा अगाडिदेखि नै छ होइन, रह्यो, त्यो यात्रा बढी नै रहेछ। गायन क्षेत्रतिरको यात्रा अथवा सङ्गीततिर तपाईँ नलाग्यो भए अर्को कुन क्षेत्र तपाईँ रोज्नुहुन्थ्यो? अथवा तपाईँले सुरुमा यो क्षेत्रमा म अर्को क्षेत्र पनि यो हुन्छ नि त, त्यो बाहेक पनि अर्को के गर्छु भनेर तपाईँले सोच्नु भएको थियो? त्यसो ठ्याक्कै त मैले सोचेको थिएन। जब म स्कुल पढ्दै गर्दा सानै उमेरमा भनौँ न 5 क्लास जब म पढ्दै थिएँ त्यति बेला नै म सिलाइ सिक्नलाई चाहिँ मेरो बाले पठाउनु भयो। कुन ठाउँ? आफ्नो धनगढीमै भनौँ न, पार्क मोड नजिकै। अनि त्यति बेला चाहिँ त्यही सिलाइ काम गर्दा 2 वर्षसम्म मैले कन्टिन्युटी दिएँ। त्यसपछि म इन्डियातिर गइसकेर इन्डियामा फेरि अलिकति राम्रैसँग सिक्न पाएँ। त्यो ठाउँमा गएर धेरै दुःखहरू कष्टहरूलाई चाहिँ को सामना गरेर चाहिँ अहिले आएर चाहिँ फेसन डिजाइनको मास्टर कार्यरतमा छु म। र त्यसपछि सङ्गीत नभएको भए पनि अहिलेसम्म मैले त्यही काम गरिरहेको छु र निरन्तरता यही काम नै हो मेरो लागि, फेसन डिजाइन अथवा सिलाइ मास्टर। तपाईँको अहिले चाहिँ दुईवटा, एउटा चाहिँ सङ्गीतलाई पनि माया गरिरहनु भएको छ भने दोस्रो एउटा पेसागत रूपमा तपाईँ अहिले फेसन डिजाइनरको रूपमा राम्रो सिउनुहुन्छ। मेरो पेसागत भनेको त्यही फेसन डिजाइनर, टेलर अथवा बुटिक मास्टर जे पनि छ त्यो भइहाल्यो। तर मेरो प्यासन भनेको चाहिँ म्युजिक नै हो। धेरै जसो अब यो कुरा सुनिने गरिन्छ होइन, जस्तो अब यो कपडा काटिरहनु पर्ने, दिनभरि कैँची खेलाइरहनु पर्ने होइन, अनि राति सपनामा पनि घरमा तन्ना या श्रीमतीको धोती काटेको भन्ने मैले सुनेको छु। तपाईँको त्यस्तो घटना त भएको छैन? त्यस्तो कदापि पनि भएको छैन। सपनामा के त्यस्तो? सपनामा सिलाइको विषय आउँदैन, किनभने त्यही काम गरिरहेको हुन्छु। अनि पछि गएर साँझतिर भनौँ न अब किबोर्ड जो छ मसँग त्यही किबोर्ड खेलाएर बस्छु। अनि गीतहरू बरु स्टेज प्रोग्राममा गएको गीतहरू गाएको त्यस्तो सपना चाहिँ देखिन्छ। तर सिलाइ तन्ना काटेको त्यो रियालिटीमा चाहिँ त्यो भएको छैन। त्यस्तो नहुनु नै राम्रो भयो, त बर्बाद भयो होइन। त्यो बाहेक एउटा अब तपाईँ त एउटा शरीर पनि राम्रो छ होइन, अनि कहिले एउटा भनौँ न यता खेलकुदतिर अथवा फोर्सतिर यतातिर पनि घरका मान्छेले तपाईँलाई रुचि भएन? तपाईँको बडी पनि राम्रो छ हेर्दाखेरि हट्टाकट्टा, मलाई लाग्थ्यो तपाईँ फोर्समा कुनै होइन सैनिकमा अथवा पुलिस फोर्समा हुनुहुन्छ जस्तो मैले फिल गरेको थिएँ सुरुमा देख्दा। तपाईँले त्यता पनि कहिले रुचि गएन? पुलिस फोर्समा भन्दा पनि खेलकुद मध्येमा चाहिँ फुटबल गेम चाहिँ एकदमै साह्रै मनपर्छ। र म सानो उमेरमा स्कुल पढ्दै गर्दा चाहिँ फुटबल गेममा चाहिँ म गेमहरू खेल्न जान्थेँ। जस्तै लोकल गेमहरू बोका कप हो, खसी कप, यस्तै कपहरूमा चाहिँ खेल्न जान्थेँ। तर त्यसमा मध्ये चाहिँ गोलकिपरको खेलाडीमा चाहिँ गोलकिपरमा भएर चाहिँ खेल्दिएँ। 2-3वटा गेममा चाहिँ किपरमा बस्दाखेरि जितेका थियौँ। बढी जस्तो तपाईँ गोलकिपरको रूपमा खेल्नुहुन्थ्यो होइन? हजुर। अहिलेसम्म कति गोल खानु भएको छ केही याद छ? धेरै खायो होला होइन, नखाएको होइन, खाइयो भने खिलाइयो भने। जे होस् धेरै रक्षा पनि गरियो। जस त्यसमा त्यही कारणले पनि तपाईँको बडी एउटा फुटबल खेलाडीको रूपमा हुँदाखेरि पनि शरीरलाई मेन्टेन गर्नुभएको छ होइन। फुटबल जे होस् मान्छेले एउटा शरीर मेन्टेनको लागि कसैले योगा गर्छन् होइन, कसैले दौड्छन्। अब सङ्गीत त आफ्नो ठाउँमा त्यो मनोरञ्जन छँदैछ, एक्सर्साइज पनि जरुरी छ कि के लाग्छ तपाईँले? सबै मान्छेहरूले एक्सर्साइज गर्नुपर्छ के छ? एकदमै एक्सर्साइज एकदमै जरुरी छ हेल्थ केयर गर्ने व्यक्तिको लागि अथवा जुनसुकै व्यक्तिको लागि पनि एक्सर्साइज हुनु जरुरी छ। किनभने हामी विभिन्न किसिमले विभिन्न फुडहरू हामी खान्छौँ होइन, जुन जतिखेर टाइम टेबल हाम्रो कुनै पनि फिक्स हुँदैन, त्यसले गर्दा शरीरलाई चाहिँ हानि हुने हुन्छ। त्यस हानिबाट बच्नको लागि हामीले एकदमै एक्सर्साइज गर्नु जरुरी छ।
पछ्याइरहन्छु जहाँ जहाँ जान्छौ तिमी म पहिला पनि पछ्याइरहन्छु ती छहरा खोला खहरेहरूमा सम्झना पनि बगिरहन्छु उकाली ओह्रालीहरूमा कमाउने जाडोहरूमा कपाल दुख्ने गर्मीहरूमा मुटु कमाउने जाडोहरूमा कपाल दुख्ने गर्मीहरूमा मन हर्ने सुन्दर अनि विकट ती बस्ती बस्तीहरूमा जान्छौ तिमी पहिला पनि पछ्याइरहन्छु जहाँ जहाँ जान्छौ तिमी म पहिला पनि पछ्याइरहन्छु उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पहिला पनि पछ्याइरहन्छु जहाँ जहाँ जान्छौ तिमी म पहिला पनि पछ्याइरहन्छु जे होस् खुसी लाग्यो तपाईँबाट एउटा आउँदो पिँढीहरूले पनि एउटा प्रेरणा पाउनेछन् होइन। यसरी चाहिँ मान्छेले स्वास्थ्य नै धन हो पनि भन्छ नि त। धेरै जसो मान्छेहरूको कति धन सम्पत्ति स्वास्थ्यमा गइरहेको हुन्छ, त्यही पनि स्वास्थ्य पाउन्न होइन। स्वास्थ्य पनि जीवनको एउटा महत्त्वपूर्ण पाटो हो। र बाँकी अनि जस्तो खानपिनहरूमा तपाईँले कस्तो किसिमको खानाहरू मनपर्छ, के छ? खानामा पनि त्यत्तिकै ध्यान दिनुहुन्छ कि कस्तो खाना बढी खानुहुन्छ तपाईँ? एकदमै खाना चाहिँ मानिस भइसकेपछि टाइम टेबलमा खानै पर्ने हुन्छ। टाइम टेबल भएन भने मान्छे बिमारी हुने होइन, अनि ग्यास्ट्रिक पैदा हुने। त्यसैले खाना मेरो धेरै त्यो भेराइटी भन्ने हुँदैन। नर्मली सिम्पल दाल र भात मेरो लागि एकदमै फेभरेट। दाल र भात भयो भने मलाई त्योसँग चटनी पिसेर दिए पनि नथियो भने एकदमै बेटर। म धेरै भेराइटीको चाहिँ खाना खोज्दिनँ, तर खाना चाहिँ पाकेको मिठो हुनुपर्छ। सादा खाना मजासँग ठिक समयमा खाने, त्यो दुईवटा कुरा गऱ्यो भने त्यसले अझै सपोर्ट गर्छ भन्ने। हजुर। अब हाम्रो सुदूरपश्चिम त हामी कला संस्कृतिले परिपूर्ण धनी छँदैछौँ होइन। अबको जस्तो सुदूरपश्चिममा धेरै जसो यहाँ चाहिँ यो क्षेत्रमा सङ्गीत क्षेत्रमा आउन चाहन्छन् मान्छे तपाईँ जस्ता, र तपाईँभन्दा अब जुनियर पनि तपाईँ अलिकति सिनियर भइसक्नुभयो होइन। यहाँ चाहिँ सुदूरपश्चिममा विशेष किसिमको एउटा सरकारले पनि ध्यान नदिएको सङ्गीतको कुनै त्यस्तो विद्यालय अथवा त्यस्तो संस्था होइन, त्यस्तो नभएकोमा तपाईँलाई कस्तो पीडा छ? के हुनुपर्छ तपाईँको, के छ भनाइ? यो प्रति त म एकदमै पीडा छु, किनभने हाम्रो पश्चिम क्षेत्रमा सङ्गीतको विषयलाई लिएर सबैजनाले गम्भीर हुनु जरुरी छ। किनभने
हामी यहाँदेखि सिकेर भनौँ इन्डियाको ठाउँमा बनारसदेखि लिएर काठमाडौँ ठाउँमा क्षेत्रमा गएर सिक्नलाई लाखौँ रुपियाँ खर्च गर्नुपर्छ। तर यसै ठाउँमा धेरै कला भएका व्यक्तिहरू छन्, गाउने डान्स गर्नेदेखि लिएर इत्यादि जति पनि कला भएका व्यक्तिहरू छन् यसै ठाउँमा धेरै जस्तो म देख्दछु। अनि ती व्यक्तिहरूको कलाले भरिएका व्यक्तिहरूको लागि यो ठाउँमा एउटा सङ्गीत विद्यालयदेखि लिएर कला केन्द्र जस्ता सिकाउने स्थानहरू सिक्ने ठाउँ चाहिँ भइदिएको भयो भन्ने प्रतिष्ठा मेरो चासो र धेरै व्यक्तिको पनि चासो छ होइन। अनि यो क्षेत्रको लागि सङ्गीत विद्यालयको लागि र कला केन्द्रको विषयलाई लिएर यहाँका अग्रज व्यक्तिहरूले यस विषयलाई ध्यान दिएको भए भन्ने मेरो चासो र मेरो जिज्ञासा हो। पक्कै पनि अब राज्यले विभिन्न अब काठमाडौँ हामी जे सानो कुराको लागि पनि काठमाडौँ जानुपर्ने होइन, त्यो यहाँका विभिन्न प्रतिभाहरू राम्रो राम्रो छन्। हामीले रविबाट पनि गत 1-2 वर्ष अगाडि हामीले देख्यौँ, यताकै प्रतिभा हुन् होइन। उहाँले त्यो विशेष नसिकेर पनि एउटा नेपाल आइडल हुनुभयो होइन। त्यस्ता अन्य पनि धेरै प्रतिभा लुकेका छन् अहिले पनि। त्यो यस्तो भइदिएको खण्डमा तिनीहरूले ठाउँ पाउँथे भन्ने तपाईँले राम्रो कुरा उठाउनु भयो होइन। फेरि अब तपाईँको चाहिँ अब आफ्नो त्यो काम प्लस त्यो छँदैछ, तपाईँको अबको गीत सङ्गीत नयाँ के तपाईँको अब के छ योजना, के गर्दै हुनुहुन्छ, आगामी के छ योजना तपाईँको निकट उसमा? आगामी दिनहरूमा मैले अब भनौँ न थुप्रै गीतहरू सङ्गीत गरेर सीमितमा मैले चाहिँ ती कपीमै मात्रै सीमित छन् होइन। अब त्यस्तो सपोर्टर व्यक्ति कुनै छ मैले गर्न चाहन्छु भन्ने व्यक्ति भने उहाँलाई चाहिँ म त्यो गीतहरू उपलब्ध गराउन सक्छु। तर तयारी अवस्था तपाईँ आफै पनि गायक हो, आफ्नै स्वरमा निकालेर त्यो गीतलाई एउटा म्युजिक भिडियो मार्फत निकाल्न चाहनुहुन्न? मैले चाहिँ गायनलाई एकदमै फोकस गर्छु, एक्टिङलाई चाहिँ गर्दिनँ। किनभने मोडल चाहिँ मलाई सुट गर्दैन होला जहाँसम्म, त्यस कारणले चाहिँ मैले चासो नराख्न खोजेको हो। तर सिङ्गिङको लागि चाहिँ आउने दिनहरू अडियो चाहिँ तपाईँले निकाल्नुहुन्छ? हजुर, अडियोको लागि चाहिँ त्यसको तयारी छ? हजुर। कस्ता खाले गीतहरू छन्? मेरो आधुनिक बेस मेरो आधुनिक नै हो। अनि अलि लोक पपलाई चाहिँ अहिले चाहिँ अलिकति ध्यान दिइरहेको छु। शब्दहरू पनि आफै कोर्नुहुन्छ? हजुर हजुर। अनि अरू त साहित्यतिर पनि तपाईँको किताबहरू पढ्ने होइन, एउटा घरमा हुन्छ नि बिहान कामसाम गरिसकेपछि राति तपाईँ टिभीमा व्यस्त हुनुहुन्छ कि किताब पढ्नुहुन्छ कि कसैसँग च्याट गर्नुहुन्छ, के छ तपाईँको? म किताब त्यति पढ्दिनँ खासै गरेर। एउटा च्याप्टर मोबाइल हो खास गरेर हेर्ने भनेको, धेरै मात्रामा मोबाइल, धेरै कुराहरू अहिलेको दुनियाँ त्यसमा छ। मेरो किताब भनेको साँझको समय त्यही किबोर्ड हो होइन। मेरो लागि किताब भने पनि मोबाइल भन्यो भने साँझको र मर्निङ टाइमको जतिखेर मन लाग्यो त्यतिखेर त्यही म्युजिक समातेर बस्ने, आफूले जुन धुनहरू बनाएको छ त्यही धुनलाई गीत गाउने, अथवा अरू जुन मन परेको व्यक्ति, मैले अगाडि पनि भनिसकेँ स्वरूप आचार्य मेरो फेभरेट गायक हो, उहाँकै गीतहरू किबोर्डसँग बसेर गुनगुनाउँछु। मेरो किताब भनेको नै त्यही किबोर्ड नै हो। तपाईँ बिहान पनि दिउँसोभरि काममा हुनुहुन्छ, घरमा आएर पनि साँझ किबोर्डमा साथी भन्नुभयो होइन। अनि घर परिवारको मान्छे तपाईँसँग रिसाउँदैन? घरमा समय दिनुहुन्न? कुनै किसिमले पनि रिसाउँदैन। किनभने सबैजनालाई थाहा छ पहिलेदेखि गीत गाउँछ भनेर, गीत रेकर्ड गरेको छ भन्ने पनि थाहा छ, प्रोग्रामहरूमा हिँड्छ भन्ने पनि थाहा छ। त्यस कारणले गर्दा यदि मैले त्यो कुरालाई लुकाएर सायद प्रस्तुत गर्थ्यो भने सायद रिसाउने एउटा कारण हुन्थ्यो। किनभने मेरो प्यासन नै सङ्गीत हो भनिसकेपछि रिसाउने कुनै पनि कारण हुँदैन। अर्को कुरा, गीत त यस्तो चिज हो कि सङ्गीत भन्ने कुरा पीडित मनहरूलाई राहत दिने, एउटा मलम लाउने, पट्टी लाउने कारण हो भनेपछि उनीहरूलाई चाहिँ जब सङ्गीत सुन्छन् ध्यान दिएर चाहिँ सुनिदिन्छन्। जे होस् डिस्टर्ब जे भए पनि परिवारबाट, फ्यामिली, केटाकेटी सबैबाट सपोर्ट छ होइन।
मेला पाता गर्दा पनि कोइली जस्तै गाउँथिन् नि, कोइली जस्तै गाउँथिन् नि। बितेको दिनको सम्झना आउने दिन खै कस्तो होला। बितेको दिनको सम्झना आउने दिन खै कस्तो होला। तपाईँको घरमा अनि अरू को कोले गाउँछ गीतहरू? मेरो छोरी छ एउटा क्युट सलोनी, उसले चाहिँ म सँगसँगै जति हाई पिच भए पनि तिखो स्वर गरेर पनि गाउँछ। अहिले चाहिँ छोरीलाई चाहिँ म प्र्याक्टिस गराइरहेको छु गीत। तपाईँको केही गुणहरू त्यसमा सरिरहेको छ एकदमै होइन? भविष्यमा पनि उसलाई पनि हामी शुभकामना दिन चाहन्छौँ होइन? अनि तपाईँको चाहिँ अब परिवार सपोर्टिङ सबै कुरा भयो, अलिकति परिवारतिर गरौँ होइन? तपाईँ अब एउटा त सङ्गीतकार मान्छे, एउटा गीत गाउने मान्छे होइन? साहित्य सङ्गीततिर रुचि भए मान्छेको प्राय प्रेम विवाह हुन्छ, तपाईँको बिहा चाहिँ कसरी भयो? प्रेम बिहा नै भन्नुपर्छ मेरो। हजुर, प्रेम विवाह हो। हजुर। कसरी भयो प्रेम? सुरुमा कहाँ देख्नुभयो? अलि भन्नु भन्दाखेरि अलिकति फर्स्ट लुकसम्म कहाँ देख्नुभयो? सुरुमा हुन्छ नि त भाइ। हजुरले कस्तो प्रश्न सोधिनु, भनौँ कि नभनौँ भन्ने प्रश्नमा अलमल ल्याइदिनु। अब प्रेम विवाह भन्नुपर्दा फर्स्ट सिन गजब हुन्छ क्या मान्छेको। ठिक छ, अलिकति याद भएको जतिमा भन्छु। बिहामा एकजना भान्जीको विवाह थियो। त्यो बिहामा भान्जीलाई पुर्याउँ भनेर अब गाउँघरको बिहामा प्रायः जस्तो एउटा बिहामा छ भने पुरै गाउँ पल्टिएर पहिला त फेरि बिहा पनि राति हुन्थ्यो। हजुर, राति हुन्थ्यो। अब लुकेर हेर्न पनि पाइन्थ्यो। 2 डे थिएन, 1 डे नै थियो। तर लेडिजलाई पुर्याउँदाखेरि 2 डे नै बन्ने हुन्थ्यो। त्यसपछि भान्जीलाई पुर्याउँदा जाँदाखेरि बिहा पनि अब दाइको ससुराली पनि त्यसै ठाउँमा, अनि त्यही ठाउँमा नै अब भेट भयो भनौँ। सालीको रूपमा पनि अब साली भनेर हामी जिस्काउने गर्ने। अनि त्यही बिहामा पहिल्यैदेखि साली पनि पर्नुहुन्थ्यो, अनि त्यहाँ कुराकानी त्यहाँबाट सुरु भयो। त्यसपछि विवाहको प्रस्ताव कसरी भयो? घरकाले राखे या तपाईँ आफैले राख्नु? व्यक्तिगत हो, हामी दुईजनाकै सल्लाह भएर। सल्लाह भएर त्यसपछि घरमा कुरा राख्नुभयो? त्यसपछि घरमा कुरा पनि राखियो। त्यसपछि ओके भन्ने कुरा भयो। अब मेरो मिसेसको फादर चाहिँ इन्डियामा बस्ने, त्यतै उहाँको आफ्नै घर भएर भएको कारणले गर्दा नेपाल आउने टाइम भ्याउँथेन होला। त्यस कारणले गर्दा अनि मेरो कस्तो भने मैले काम कम्प्लिटली सिक्नुको लागि फेरि इन्डिया जानुपर्ने, अनि अब बिहा गर्ने कि नगर्ने भन्ने कुरा भइसकेपछि अब उतातिर मान्छे आएको आयो भने होइन, त्यस कारणले गर्दा ल त भनेपछि हामी 3 महिनासम्म रह्यौँ। त्यसपछि हामीले बिहा गर्नुभयो। अहिले जे होस्, अब तपाईँको परिवार पनि कुनै गीत सङ्गीतमा नृत्य गर्ने अथवा केही गर्नुहुन्छ? म्याडमले पनि गुनगुनाउँछ। लोकदोरी गीत त रातभरि पनि सुनिदिन्छ। एकदमै जे होस्, एकदम क्रेजी, मतलब सङ्गीतप्रति उहाँले चाहिँ बुझ्नुहुन्छ। बुझ्छ। धेरै जसो के हुन्छ भने एउटा श्रीमान बुझ्ने, श्रीमती नबुझ्ने पनि हुन्छ होइन? जस तपाईँको पुरै परिवार एउटा सङ्गीतमय परिवार छ भन्दा हुन्छ। एकदम। किनभने सुरुवातदेखि लिएर भन्यो भन्दा मेरो बुवा चाहिँ अझै आजभन्दा धेरै वर्ष 20-30-40 वर्ष अगाडि जब टेप रेकर्डमा चाहिँ रेकर्ड गरेर भनौँ न, मेरो बुवाको चाहिँ गीत चाहिँ मुम्बईको ठाउँमा चाहिँ मान्छेहरूले रेकर्ड गरेर सुन्नको लागि त्यसरी लगेर जान्थ्यो भन्ने सुन्थ्यौँ। ठाडी भाका खुब गुनगुनाउनुहुन्छ। अझै पनि कहिलेकाहीँ रातिको बेला उहाँलाई गाउन मन लाग्यो भने एल्बमको रूपमा पछि अनि त्यसरी कुनै निकाल्ने प्रयास गर्नु भएन। त्यसरी त्यति बेलाको भनौँ न, मेरो बुवा अब अहिले त हामी केही भनौँ न मेहनतले गर्दा केही स्तरसम्म पुगेका छ भने त्यति बेला मेरो बुवा धनगढीको बजारमा चाहिँ पाइडलवाला रिक्सा चलाएर हामीलाई हुर्काउनु भएको हो भने त्यस्तो व्यक्तिले चाहिँ रेकर्ड गर्ने सम्भावनाको कुरा नै छ। त्यति बेला अब केही कुराहरू सस्तो थियो भने त्यही किसिमको अप्ठ्यारो पनि अवस्था थियो होइन, सानो चिजको बेलामा। जे होस्, तपाईँको अब बुवाको ठाडी भाकाहरू त्यो तपाईँले उहाँको ठाडी भाका र त्यो भाकाहरू नसिक्यो भने तपाईँको त्यसले गर्दा सङ्गीतमा रुचि चाहिँ गयो। हजुर होइन, तपाईँको अब त्यो त्यति सङ्गत भएन, देउडातिर त्यति ध्यान गएन होइन। अब भविष्यमा पनि तपाईँले जस्तो आधुनिकको त भन्नुभयो होइन, देउडा र अनि हाम्रो यो लोक सङ्गीतमा पनि केही प्याटर्नहरू तपाईँ त्यतातिर पनि जानुहुन्छ कि के छ तपाईँको? त्यस्तो त ठ्याक्कै मैले
दिमागमा आएको छैन, सोचेको छैन होइन। लोकपप अब अहिलेको भनौँ न यहाँको केही व्यक्तिहरूको सपोर्ट र साथ पायो भने हाम्रो सुदूरपश्चिमलाई टार्गेट गरेर यहाँको भाषालाई टार्गेट गरेर बनाउने त रहर लाग्छ होइन, तर टार्गेट चाहिँ अबको दिनमा चाहिँ गर्नुपर्छ। भाषा यहाँको लिने तर सङ्गीत र अलिकति प्याटर्न आधुनिकलाई हाल्ने भन्नु खोज्छ। हजुर, अलिकति चाहिँ युवा पिँढीहरू बढी जसो त्यसमा आकर्षण हुन सक्छन्, किनभने अहिलेको जेनेरेसनको डिमान्ड जस्तो छ त्यही अनुसारले गर्नुपर्छ होइन। तर मैले सोचेको थिइनँ, तर अब आउने दिनहरूमा चाहिँ सोच्नुपर्छ, किनभने नयाँ प्याटर्नहरू लिएर दियो भने त्यो कुरा चाहिँ बजारमा चाहिँ त्यो कुराले चाँडै अट्र्याक्सन गर्छ होइन। त्यस कारणले अबको दिनमा चाहिँ त्यसलाई चाहिँ म टार्गेट गर्नेछु। तिम्रो नै माया, तिम्रो नै माया, तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु चिन चिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु चिन चिन। तिमीले माया नगरे पनि गर्छु म दिन्दिन। तिमीले माया नगरे पनि गर्छु म दिन्दिन। आज मैले भात र खायो दाबाको, आज मैले भात र खायो दाबाको। के माया गर्थ्यौ तिमीले सैली, म जस्तो जाबाको। माया गर्थ्यौ तिमीले सैली, म जस्तो जाबाको। र अर्को तपाईँ फेसन डिजाइनरको रूपमा पनि अब हामी फेसन डिजाइनरको कुरा गरौँ होइन। जसरी अब सुदूरपश्चिममा धेरै जसो म्युजिक भिडियो इत्यादि बन्छ, तर यहाँ त्यो ड्रेसहरूमा हुन्छ नि त, त्यो किसिमको ड्रेस डिमान्ड गर्ने, माग गर्ने त्यस्तो तपाईँ कहाँ कोही आउँछन्? एकदमै आउँछ, किनभने अब अहिले चाहिँ कम्पिटिसनको जमाना छ, जताततै सङ्गीतमा पनि कम्पिटिसन छ, अनि लाउने कुरामा पनि अब होटेलहरूमा भनौँ न भेराइटीका खानाहरू विभिन्न ठाउँमा हुन्छन् भने त्यस्तो ठाउँमा अब मैले लगभग 2 चोटि धनगढीमै फेसन सोको लागि क्याटवक हुन्छ जहाँ, त्यसको लागि 2 चोटि काम गरिसकेको छु। त्यसमा मैले नै डिजाइन दिएको। त्यस पश्चात चाहिँ सुटिङहरूको लागि पनि धेरै डिजाइनहरू मैले एल्बम गीतहरूमा भनौँ न। जस्तो अब म पोखरातिर काठमाडौँतिर कार्यक्रमहरूमा गएको छु होइन, जस्तो त्यहाँ ड्रेस हामीलाई कहिले कमी पऱ्यो भने त्यहाँ ड्रेसहरू हायरमा लिएर त्यसरी हामी जुनसुकै देशभरिको ड्रेस पाइन्छ। यस्तो यहाँ कुनै ठाउँ त्यस्तो ठाउँ छ अथवा तपाईँले त्यसको बारेमा भोलि भनौँ न, तपाईँ त त्यो फेसन डिजाइनरतिर काम गर्ने मान्छे होइन, त्यस्तो एउटा पसल राख्नुपर्छ वा आफूले पनि स्टक राख्नुपर्छ भन्ने त्यतातिर तपाईँको केही मनमा छ कहिले? त्यो त एकदमै राम्रो कुरा हो, किनभने अब हजुरले भन्नु जुनसुकै ठाउँमा गएर पनि जुनसुकै ठाउँको ड्रेसहरू उपलब्ध गराउने त्यस्तो ठाउँ छैन यतातिर। काठमाडौँमा हुनसक्छ होला, मैले पोखरामा काठमाडौँमा पाउँछ तपाईँ देशभरिको ड्रेस पाउँछ भनेपछि सुदूरपश्चिममा छैन खास भन्ने मैले त्यसको बारेमा जानकारी छैन, तर त्यस्तो भइदिएको भए त्यो एउटा केन्द्र जहाँबाट जुसुकैले पनि भाडामा लग्न सकोस्, जस्तो त्यहाँ नेपाली ड्रेस होस्, आधुनिक देउडा थारू सबै ड्रेस पाइन्छ। हजुर हो, त्यस्तो चाहिँ अब धनगढीमा भनौँ अब नभए पनि त्यस्तो हुनुपर्छ भन्ने तपाईँले आफ्नो व्यक्तिगत रूपमा अहिले त्यस्तो खासै त्यति सोच्नु भएको छैन होइन? तर त्यो चाहिँ हुन भइदिएको भए अझै राम्रो हो, किनभने अब सुदूरपश्चिममा अहिलेलाई छैन, तर आउने दिनहरूमा भयो भने यहाँको सुदूरपश्चिमवासीहरूले बाहिर ठाउँबाट भनौँ न कलेक्सन गरेर अथवा अर्डर गरेर सुटिङ गर्छन् अथवा जेसुकै भए पनि। तर यसै ठाउँमा
भइदिएको भए तर त्यो सुटिङको लागि जस्तै हजुरले बाहिर जानुहुन्छ यो ठाउँमा काठमाडौँ जानुहुन्छ पोखरा जानुहुन्छ भने अर्डर अनुसार चाहिँ मैले चाहिँ क्रिएट गरेर चाहिँ त्यो डिजाइन चाहिँ गर्न सक्छु। तपाईँले सबै गर्न सक्नुहुन्छ। जस्तै तपाईँले त्यो बनाउनमा चाहिँ हेल्प गर्न सक्नुहुन्छ। कसैले त्यो क्षेत्रमा भोलि काम गर्न चाहन्छ भने त्यसमा सपोर्ट गर्नुहुन्छ। अब हामी थोरै पर्यटन कुरा गरौँ होइन। तपाईँ चाहिँ बाहिर यसो मान्छेको मनोरञ्जनको लागि घुम्ने हुन्छ नि, घुम्न कतिको मन पराउनुहुन्छ? घुम्न त धेरै मन पराउँछु तर मेरो समय त्यति घुम्ने समय नै हुँदैन। मलाई नेपालको सबैभन्दा अहिलेलाई चाहिँ रामेछाप जस्तो ठाउँ घुम्न रहर छ। नेपालको देशभरिको सुन्दरता त छँदैछ, सुदूरपश्चिमको चाहिँ कहाँ कहाँ पुग्नु भएको छ र कुन ठाउँ अब म एकचोटि समय मिल्यो भने जान्छु लागिरहेछ? समय मिल्यो भयो भने सायद जुर्यो भने मैले चाहिँ हाम्रो सुदूरपश्चिमको खप्तड भयो होइन, अनि रामा रोशन भन्ने ठाउँ भयो, देखेको छैन। गुडोटीसम्म प्रोग्राममा गएको छु, अनि बाजुरा पनि जान रहेछ तर समय र त्यस्तै प्रोग्रामको सायद पऱ्यो भने जाने चाहिँ सोच गरेको छु मैले। राम्रो कुरा। हामीले कला क्षेत्र सँगसँगै पर्यटनलाई पनि जोडेर ल्याउनुपर्छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँले अब केही मनमा त्यस्तो भन्नु कुरा केही मैले छुट्याएको होइन भन्नुपर्ने कुरा छ अथवा तमाम हाम्रो यो दर्शक महानुभावहरूले हेरिरहनु भएको छ सुपक कला संसार, दर्शक महानुभावहरूलाई र यो च्यानललाई तपाईँ के भन्नुहुन्छ? सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु गुणाकर दाइ हजुरलाई र सुपक कला संसार युट्युब च्यानललाई हेरिरहनुभएका जति पनि दर्शक महानुभावहरू छन्। यस ठाउँको सङ्गीत क्षेत्रको विकासको निम्ति यहाँहरूको आवाजको खाँचो छ, आवाज उठाउनु होला यस ठाउँको लागि, किनभने यहाँका कलाले भरिएका धेरै व्यक्तित्व हुनुहुन्छ जसलाई चाहिँ यहाँहरूको सपोर्ट र हौसला र साथको धेरै खाँचो छ। त्यस्तो व्यक्तिहरूलाई साथ दिनुहोस् भन्न चाहन्छु र साथै हाम्रो यो सुपकला संसार युट्युब च्यानललाई माया गरिदिनुहोस् अनि तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् र यहाँहरूको साथ सपोर्टले नै हाम्रो गुणाकर दाइले यस च्यानल मार्फत केही गर्न सक्नुहुन्छ भन्ने विश्वस्त छु। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यस कार्यक्रममा आएर हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँको हामीले गीत सङ्गीत पनि सुन्यौँ होइन। अब फेरि पनि तपाईँको यो गीत सङ्गीत, तपाईँको कला क्षेत्रको यात्रा र तपाईँको व्यक्तिगत जीवनको यात्रा पनि सुगत रहोस्। हस्त धन्यवाद। थ्याङ्क यू। दर्शक महानुभावहरू, तपाईँले देख्नुभयो आज हामीले कुराकानी गऱ्यौँ सुदूरपश्चिमको एउटा युवा सङ्गीतकार, गायक तथा उहाँ आफैमा फेसन डिजाइनर पनि हुनुहुन्छ सन्तोष कुमारसँग आज हामीले कुराकानी गऱ्यौँ र यसरी नै आगामी अन्य श्रृङ्खलामा पनि यस क्षेत्रको अन्य प्रतिभाहरूलाई लिएर आउने बाचासहित आजको यस श्रृङ्खलामा हामीलाई वाद्यवादनमा सहयोग गर्नुहुने ढोलकमा पवन श्रेष्ठ, त्यसै गरेर हामीलाई ड्रम सेटमा सहयोग गर्नुहुने हाम्रो डिसी पुन सर र उहाँकै यो हामीले सङ्गीत विद्यालय भनौँ इन्स्टिच्युटमा हामीले आजको सुटिङ गरेका छौँ। मेलोडी म्युजिक सेन्टरमा आजको हाम्रो यो कार्यक्रमको छायाङ्कन भएको छ। त्यसै गरेर हामीलाई प्रविधि छायाङ्कनमा सहयोग गर्नुहुने हाम्रो क्यामेरा पछाडि पर्दा पछाडिको भाइ मासुम विष्टलाई पनि म हृदयदेखि धन्यवाद दिँदै आगामी श्रृङ्खलाहरूमा पनि यस्तै कला गतिविधि र यस्तै कार्यक्रमहरू लिएर आउने बाचासहित आजको यस श्रृङ्खलाबाट म गुणाकर पनिर पनि बिदा हुन्छु। हस्त नमस्ते।